Hello guys, welcome back to my another vlog. And today I'm here at Nyacha Pasa. Pangama located sa yo. Thako bus park bada 100 meters jati south tira eta. King Kampa sa hai. La kiki stock aako sa herum eta aaja. Aaja new stock aako sa. I'm here to check the room. I'm here. Argentina. Pizza Argentina. Size I'm here. This is the Alka Tulu size. What is the other wall? And this price is $600 per piece. Size I'm here. Rent to one thousand. Offer, sir, you keep the stigma.
ग्रीन स्पटेड पफर हो यिनीहरू ठुलो साइजको आएछ है एग्रेसिभ छ होला होइन छैन एग्रेसिभ त कोही प्याराग्राम जस्तो सेम एग्रेसिभ एग्रेसिभ त एग्रेसिभै हुँदैन यिनीहरू अनि यो चाहिँ अब कति बेसी यो धेरै छैन है अघिनै लिएर गए आठ घन्टा यो यो पफर यो धेरै छैन बाँकी तर राम्रो छ यार है नामी हेर्दाखेरि क्या मजा आउने भन्नु यो पफर चाहिँ 800 हो पेयरको अनि यो पोलर प्यारट पोलर प्यारट 400 पोलर प्यारट चाहिँ इजी ब्रिड हुन्छ है बेटाको स्टक सकिरहेको छ हाम्रो थायो उडन्दाहरू होइन राम्रो छ कलरफुल छ है यिनीहरू कति छ रिजन यिनीहरू 350 पेयरको 350 पर पेयर है त माथि के छ यो खालि खालि छ प्लान्टहरू छ है प्लान्टहरू यो पटहरू मात्र हो क्या यो पट भन्नाले के हो यो माटोको भाँडा हो डेकोरेटिभ जो डेकोरेटिभ पनि हुन्छ प्लस माछालाई बेनिफिसियल ब्याक्टेरिया पनि अब्जर्भ गरेर हुन्छ होइन यसले जस माछालाई हाइडिङ स्पेस नै हुन्छ त्यहाँभित्र छिर्ने ठाउँ नै छ है यताबाट ब्रिडिङको लागि छ हो भने ब्रिडिङलाई नै हुन्छ है त्यो साइजहरू भित्र बाहिर गएर खेल्छ प्लान्टहरू नि छ है त्यो कुन प्लान्ट हो प्लान्ट चाहिँ मसँग बुसी फ्लान्द्रा हो बुसी फ्लान्द्रा ग्रिन बोर्ड लिफ हो यो चाहिँ अनि अर्को चाहिँ बुसी फ्लान्द्रा यो मिनी राउन्ड भन्ने हो यो जाभा फ्रन्ट भइहाल्यो होइन जाभा फ्रन्ट भयो अर्को भित्र अन्त एनर्जी सोर भयो होइन अर्को भनेको यहाँतिर हेरौँ न त अफ्रिकन छ है यसमा पिकक छ येल्लो ल्याब छ अनि मलावी छ अब चाहिँ सब लगभग सक्यो नै भनौँ न है कमै छ अब आउँछ छिटै फेरि यहाँ चाहिँ हाम्रो कुन कुन छ यो ताम्फा भेटाइरहेको छ यो अस्तिभन्दा हल्का कम भएको छ यो चाहिँ हिजोजना दिएको छैन ल भने त उता फार्मबाटै खिचौँ होला है फार्म उतै जाउँला है र एकछिनमा फार्ममा पनि जान्छौँ है हामी कि वाचिङ यो चाहिँ अति नै बवाल छ नि है हजुर राजा किङ ताम्फा हाम्रो यहाँ कुन छ यसमा चाहिँ यो ब्ल्याक नियोन टेट्रा हो ब्ल्याक नियोन टेट्रा यसको चाहिँ 200 हो पेयरको है कलर अति बवाल छ है जो स्कुलिङ फिस हो प्लान्टेड ट्याङ्कमा अति बवाल हुन्छ त्यो चाहिँ बल्कमा राख्नुपर्छ कि अनि हामी त्यो कुन एन्जल ल्यायो कुन एन्जल के अरे गप्पी रे यो प्लेटिनम प्लेटिनम अल्बेनो गप्पी मेल फिमेल यो चाहिँ ठ्याक्क यो अब अलिकति एक्जोटिक टाइपमै हुन्छ है यिनीहरू अनि यिनीहरू चाहिँ ठ्याक्क मगाउँदाखेरि पेयर नै आउँछ कि अब मिनिमम पनि 10 पेयर मगाउनु पर्छ हो हिजो 10 पेयरमा मसँग अब 5 पेयर बेच्यो अघि न 5 पेयर बाँकी छ जस यिनीहरू चाँडै नै ब्रिड हुन्छ है ब्रिडरहरू प्लिज कन्ट्याक्ट इन तल लब्स्टर के हो यो लब्स्टर होइन क्रेफिस होइन क्रेफिस फिस यसो कति छ प्राइस यसको प्राइस हेर्नै पर्छ 600 पर पिस यहाँ मिडियम साइजको सानो साइजको रेन्चोहरू छ है सानो साइजको रेन्चो छ दामी छ है ट्याक्क सेप अलिकति मिल्यो यार ओरन्डा भन्ने छ है ब्राउन हाम्रो कुन बलुन मोली होइन यो थाई बलुन मोली हो है थाई बलुन मोली बिचर्नी रहेछ है बिचर अनि अर्को सोबल नोज होइन यो टाइगर सोबल नोज यिनीहरू चाहिँ सकिहाल्छ कति छ टाइगर सोबल नोजको चाहिँ 800 रुपियाँ छ पिसको होइन पिसको 800 रुपियाँ अनि अर्को भनेको यो आरडिसीको पिसको 350 मात्रै ए पहिलाभन्दा अलिकति धेरै सस्तो रिजनेबल प्राइसमा आएछ है बिची चाहिँ 900 पर पिस 900 पर पिस बिची त ठुल्ठुलो छ नि लगेको
रामै छ यो साइज नि रामै छ त अनि अल यो न ठुलो नि राम साइज काममा पनि के हाम्रो कपी होइन थाई कपी मिक्स कपी छ है यसमा 150 पेयरको यो मेलहरू मात्रै छ यसमा फिमेलहरू चाहिँ तल छ तल कुनमा ए यसमा सबै लोडेड लोडेड एक लोडेड एक लोडेड होइन बेबी लोडेड ए यिनीहरू डाइरेक्टै ब्रिड गर्ने हो है अनि यहाँ चाहिँ ब्ल्याक गोस्ट छ अनि अर्को यो नाइफ कुन हो यो नाइफ त नाइफ हो यो कुन नाइफ तर सस्तोमा छ है स्ट्राइप छ है युनिक नै छ कति छ यो यो 500 मात्रै पियरको राम्रो छ है त्यही छ त्यो ठुलो भएपछि नि यसको स्ट्राइपले गरेर चाहिँ हल्का यो टाइगर टाइगर ऊ आइरहेको कलर चाहिँ है टाइगर स्ट्राइप देखिरहेको छ कुन चाहिँ हो थाहा यो नाइफ फिस नाइफ फिस नै हो है ब्ल्याक कोर्स यिनीहरू चाहिँ जे होस् बेल लाइट नभएको ठाउँमा चाहिँ हल्का निस्किनु खोज्छ होइन एग्रेसिभ हुनु खोज्छ अहिले चाहिँ हल्का लुक छ है लाइट भएको ठाउँमा ल है त मैले ओभरअल सबै ट्याङ्कको कभर गरिसकेँ अब यसो अगाडितिर नि हेरौँ है त ठुलो ट्याङ्क हेरौँ अब ट्याङ्कमा बिग साइजको अरू छ है आरटिसी चाहिँ अति ठुलो छ है यहाँ ठिक्कको जे होस् ठुलो साइजमा छ विशेष नै ठुलो छ है लगभग मोन्स्टर ट्याङ्क रेटल क्याट फिस चाहिँ यहाँ भित्र हल्का लुकेर बसिरहेछ ज्याकवार्ड होइन यो कि डोबी हो अस्ति पोन्डमा राखेको यही हो क्या अनि प्यारटहरू भयो हाम्रो सेन्डा प्लस प्यारट होइन यो ल अस्ति यो डिफुट सेलमा राखिरहेको छ यो यो एउटा सेटअप गर्नुको लागि खास लिएर आएको थिएँ मैले सेलमै हो यो पनि त्यसमा चाहिँ दुइटा लङ दुइटा हाल्छु सोचेको यो चाहिँ सेलमा दुइटा होइन एउटा मात्र गयो कि त्यसमा यतिकै राखिरहेको छ ठिक छ ल सेन्टा क्लज प्यारटको यिनीहरूको चाहिँ इनबक्स गर्नु होला है यो सबै सेलमै हो सो इनबक्स गर्नु होला यहाँ चाहिँ कसैलाई म डिस्क्रिप्सनमा लिङ्क नम्बरहरू राखिदिएर हुन्छ पनि सेलमा हो यो सस्तोमै दिन्छु म सबै हेरौँमा सस्तोमै ल इनबक्स गरिहालौँ है त अति राम्रो साइजमा छ पनि ठिक्कको साइज है खै 8-9 इन्च जति होला है ल ठिक छ अब हामी कति फार्ममा जाने हो के के कुरा चाहिँ यही राखौँ कुन कुन हो बुझाउँछ यसो यो चाहिँ दुइटा मात्रै हो यो चाहिँ एमोसिल हो क्या यो चाहिँ कुन हुन्छ यो चाहिँ एमोसिल एक्स हो होइन अनि यसले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो एमोनिया लेभल हुन्छ नि यसले अमोनिया बाइन्डर पनि हुन्छ यसले चाहिँ अमोनिया लेभल घटाइदिने हो कि ब्यालेन्स गरिदिन्छ तिम्रो बोल्दैन अनि यसले यो चाहिँ दानामा भिजाएर खुवाए पनि भयो होइन अनि तिम्रो यतिकै पानीमा राख्दा पनि भयो तिमीले पानीमा राख्ने हो भने चाहिँ 10 दिनमा एकचोटि राख्नु पऱ्यो होइन अनि डेली दानामा भिजाएर खुवायो भने चाहिँ जस्ट डाइरेक्ट पेटमै गएर पहिला मिनरल्स खुवाउँथ्यो नि त्यसरी नै अनि त्यसले चाहिँ यो दानाबाट भित्र खुवायो भने चाहिँ राम्रो हो क्या दानामा भित्र भित्रबाट यो जुन फिसलाई पनि हुन्छ यो अब तिम्रो माछालाई पहिला पहिला ब्लोटिङहरू हुन्थ्यो नि त्यो भनेको भित्र पेटभित्र ग्यास जमेर हुन्थ्यो म्याक्सिमम् यो गोल्ड फिस ओरन्डाहरूलाई त्यो हुने होइन जुन माछालाई पनि हुन्छ ब्लोटिङ भने अब त्यो अरू गोल्ड फिस ओरन्डाहरू चाहिँ अलिकति स्विम गर्न अलिक गाह्रो नै हुन्छ तिनीहरूलाई होइन त्यसैले तिनीहरू चाहिँ माथि फ्लोट भएर आउने हो अरू माछालाई नै हुन्छ ब्लोटिङ तिनीहरू चाहिँ अलिक एग्रेसिभ टाइपको हुन्छ नि तिनीहरू चाहिँ स्विम गर्न सक्छ तिनीहरू चाहिँ अलिक बलियो नै हुन्छ गोल्ड फिस गोल्डफिस चाहिँ एकैछिन ऊ भइहाल्छ होइन अनि एमोनियाले गरेर माछाको प्रब्लमहरू धेरै आउँछ क्या डिजिजहरू होइन त्यसमा तिम्रो यो फिन्समा
सेतो फिन्समा यस्तरी फिन भयो होइन, यहाँ रातो रातो स्ट्राइप आइरहेको हुन्छ नि, हो त्यो पनि एमोनियाले गर्दा आइरहेको हुन्छ कि है। अब यो भएपछि चाहिँ जस्ट हुने भएन, त्यो कन्ट्रोल हुने भयो, निको हुने भयो होइन। अनि हाम्रो प्रडक्ट चाहिँ यो नेपाल गभर्मेन्टबाटै रेजिस्टर्ड छ है, हाम्रो रेजिस्ट्रेसन नम्बर पनि हुन्छ है। अनि यसले चाहिँ त्यो अब दानामा भिजाएर खुवायो भने चाहिँ होइन, त्यो भित्रको सबै ग्यासहरू निकाल्ने भयो, त्यो जस माछाले फोहोर गर्छ नि त्यो फोहोरमै निस्किने भयो क्या है। ल ठिक छ, यो बुझ्नु हो, फिस मक्का हो यो। अब तिमी कफी खाएपछि एक्टिभ हुन्छ नि, मक्का खाएपछि है, यो फिसले खाए फिसले खाएपछि यो फिस एक्टिभ हुन्छ है। यसले चाहिँ के गर्छ, यो चाहिँ ट्यानिङ, नेचुरल ब्ल्याक वाटर ट्यानिङ हो होइन। अब तिमीले आलमोन्ड लिभ्सहरू उमालिराख्नु परेन होइन, अनि यो यसले चाहिँ मजाले नै काम गर्छ। अब तिम्रो यो जुन यो चाहिँ कुन कुन माछालाई हुन्छ, सबै माछालाई चाहिँ हुँदैन यो होइन, यो हुने भनेको ट्रपिकल फिस, ट्रपिकल फिस एमाजोन रेन फरेस्टमा जुन जुन माछा आउँछ नि, जुन जुन माछा बिलङ गर्छ नि त्यहाँबाट, त्यो सबैलाई हुन्छ यो। यो चाहिँ पहिला युज गर्नुभन्दा अगाडि यो दुइटै प्रडक्टहरू मजाले खोल्नुपर्छ है। यो चाहिँ दामी नै छ दुइटै, अर्को नै एउटा छ तर त्यो अर्को मेरोमा सक्यो होइन, हाम्रोमा बेनिफिसियल ब्याक्टेरिया स्टार्टर प्याक आएको छ दुइटा, एउटा ब्याक्टेरियाको लागि मैले स्टोरी राखिरहेको थिएँ नि। ठिक छ, म त्यो स्टोरी राखेर म सेयर गरिदिन्छु फेरि है त लगाइस। अब हामी के अहिले फार्ममा जाने होइन, फार्मभन्दा स्टक हाउस होस्, खतरा खतरा डिस्टक डिस्कस आएको छ है। ल अब हामी जाँदैछौँ है त उतातिर। ल ल अब हामी चाहिँ न्याचा पसाको सानो ईश्वर जस्तोमा आएको छौँ है त। ल लेट्स गेट इनसाइड। अति बवाल डिस्कसहरू आएको छ है, यु क्यान सी देयर कलर प्याटर्न है। हाम्रो कुन कुन छ दाइ, हामीसँग अहिले चेकर ग्रेट चेकर बोर्ड मिडियम र बिग साइजमा छ हजुर, अनि रेड ड्रागन हजुर, रेड ड्रागन छ, स्नो व्हाइट छ, मार्लबोरो रेड छ, गोल्डन पिजन छ, गोल्ड मास्टर, ब्लु डायमन्ड, कोबाल्ट ब्लू, अन्य भेराइटिजको डिस्कसहरू छ है। हाम्रो चाहिँ साइजमा हल्का ठुलो छ भने अब यता साइडमा चाहिँ हल्का मिडियम साइजको ठिक्कको है, के एक्टिभ राम्रो छ नि। यो सानोहरू चाहिँ ब्लु टर्कोइजहरू है, बाहिरको अब स्टकहरू तिम्रो त्यो भेराइटी सक्यो हजुर। उता ठुलो चाहिँ राम्रो साइजमा आएको छ, 3 इन्च 3.5 इन्चमा आएको, यिनीहरू चाहिँ 2 इन्च 2 इन्च है हजुर। सबै हेल्दी नै छ है, ट्याङ्क पनि पुरै क्लियर एन्ड पुरै ट्यानिङ छ, पुरै ट्याङ्क कति बवाल छ यिनीहरू, यिनीहरू कलर चाहिँ छैन है, बिग साइजमा भर्खर आएको भयो यिनीहरू अलिकति जुस दिइरहेको छ, अलिक भित्रभित्र नि रहेछ है। बहल बहल आयो त है, साइज अनुसार एउटैको पनि फरक हो। ल प्राइसको लागि चाहिँ डिएम गर्नु होला है, किनभने हाम्रो यो साइजहरू फरक फरक छ, अनि होइन भेराइटिज नि धेरै नै छ, सो प्लिज डिएम है त यहाँ छ वर्षमा। ल
ड्रिफ्ट पनि अति भइहाल्छ नि. ल अब हामी यसो फ्लावर हर्न काम्फाको स्टक पनि हेर्छौँ है त. ल ड्रिफ्ट पनि अति भइहाल्छ है. यो ड्रिफ्ट चाहिँ लोकलै हो है. लोकल कहाँ यो कहाँ लिएर आउनुभयो त अहिले? हामी केपीपुरमाथि बुमरेङ ड्रिफ्ट भन्ने नाम सुन्नुभयो होला. बुमरेङ ड्रिफ्ट मैले पनि सुनेको छु. हजुर त्यहाँ चाहिँ एकदम राम्रो राम्रो लार्ज क्वान्टिटीमा तपाईँको सानोदेखि ठुलो जस्तो चाहियो तपाईँको ट्याङ्क साइजले हेरिकन. कस्तो ट्रिटेड नै हुन्छ? ट्रिटेड पनि छ, अनट्रिटेड लानुहुन्छ त्यो पनि छ है. प्राइस पनि एकदमै राम्रो सस्तो भन्दा पनि सस्तो छ. ए सही हो. ल यसो काम्फाको स्टकहरू हेरौँ है त. एफ वान होइन यो एफ वान, यो एफ टू भयो. माथि पनि छ है काम्फा एफ टू. अरे एक्टिभ छ है है प्याटर्नहरू हेड हेडमा कस्तो लाइन लाइन जस्तो कि ए सर्ट बडी हो है. त्यहाँ कोही को प्राइजहरू छ है. यहाँ चाहिँ एसआरडीहरू होइन अल एसआरडीहरू छ है. ल यहाँ चाहिँ खाइसिङ छ है. अर्कै एल्गी रहेछ त्यो एक्टिभै छ फिस चाहिँ. यहाँ खाइसिङहरू छ. यहाँ चाहिँ कुन हुन्छ फिस? हिजोहरू त बिग साइजमा रहेछ है. यति मात्रै त हो नि होइन. ल कस्तो फोकसमा भयो? हजुर चढ्नै पर्दैन नि. त्यहाँदेखि टन्ने काम्फाहरू छ है. सबै हेल्दी नै छ, एक्टिभ नै छ है. राम्रो प्याटर्न रहेछ यसको चाहिँ हेर्नमा. ल कम्फा एन्ड फ्लावरहरूको लागि इनबक्स यहाँ त पस है. अति बल बलहरू छ है कम्फाहरू. ल ठिक छ. ल आजको लागि यति नै है. अलि लामो ब्लग बन्यो. थ्याङ्क यू फर वाचिङ. मिट यु नेक्स्ट ब्लग है त.